हेलो एभ्रिवान नमस्ते म हुँ दिपा हजुरलाई स्वागत छ इजी किचन रेसिपीमा। आजको रेसिपीमा मैले हजुरसँग शेयर गर्नको लागि लिएर आएकी छु सादेको चाउचाउ। आज भने हामी चाउचाउलाई पहिला पकाउने छौं अनि यसमा मसलाहरू राखेर एकदमै छुट्टै स्टाइलमा सादेर तयार गर्ने छौं। सुरु गरौँ यसलाई बनाउनको लागि। सबैभन्दा पहिला यसलाई चाहिने मसला तयार गर्ने। त्यसको लागि मैले एउटा कचौरामा राखे कुटेर राखेको लसुन र अदुवा। हजुरले यसलाई मसिनो गरी काटेर पनि युज गर्न सक्नुहुन्छ। लसुन र अदुवा राखेसँगै यसमा मैले राखे चिली फ्लेक्स। यो चिली फ्लेक्समा मैले चाउचाउको प्याकेटमा भएको धुलो खुर्सानी पनि मिक्स गरेर लिएकी छु। यो सँगै मैले यहाँ राखे 1 चम्चा टमाटो केचप। अब भने यसलाई हामीले तातो तेल राखेर मिक्स गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ मैले यहाँ तेल तताउन राखे प्यान। अब यो प्यानमा राख्दै छु तेल। तेललाई राम्रोसँग पहिला तात्न दिने। तेल केही बेर यतिको राम्रोसँग तातिसकेपछि अब भने यसमा टिमुर राखिदिने फ्लेभरको लागि। अब यो टिमुरलाई राम्रोसँग फुराउने केही बेर। टिमुरलाई केही बेर यतिको फुराइसकेपछि तेलमा चाहिँ यसको फ्लेभर गइसकेको छ। अब यो तातो तेल अघि हामीले तयार गरेर राखेको मसलामा हालिदिने। यो हाल्नको लागि चाहिँ मैले यसरी एउटा छानीको प्रयोग गरेँ। यसो गर्दा चाहिँ टिमुर माथि नै रहन्छ, तेल मात्र यसमा जान्छ। तेल राखिसकेपछि अब भने यसमा मैले राखेँ 1 चम्चा सोया सस। यो चाहिँ अप्सनल हो, यदि हजुरलाई मन पर्दैन छैन भने चाहिँ यो नराख्दा पनि हुन्छ, मन पर्छ भने चाहिँ राखेर बनाउँदा हुन्छ। यो सबै सामग्रीलाई मिक्स गर्ने हाम्रो मसला भयो तयार। अब भने हामी चाउचाउलाई पकाउनतिर लागौँ। चाउचाउ पकाउनको लागि मैले एउटा प्यान लिएर यसमा फुटाएर राखेको 2 प्याकेट वाइ चाउचाउ राखिदिने। अब भने यसमा राखेँ मैले 2 कप पानी। पानी राखिसकेपछि अब यसलाई हामीले राम्रोसँग उम्लिन दिने र चाउचाउलाई पाक्न दिने। यसरी यो नुडल्स पकाउँदा चाहिँ यसको प्याकेटमा रहेको मसला अनि यसमा नुन केही पनि नराखिकन मात्र यसलाई उमालेर पकाउने छौं। पछि यसलाई हामीले पाकिसकेपछि सार्ने बेलामा सबै सामग्री हालेर मिक्स गर्ने हुँदा अहिले भने हामीले यसलाई पानीमा मात्र यसरी पकाउने। केही बेर यतिको पकाएपछि अब भने हाम्रो यो चाउचाउ पाकेर यहाँ तयार भइसकेको छ। अब ग्यासको हिटलाई अफ गर्ने, चाउचाउको पानी तारेर यसलाई एउटा कचौरामा हाल्ने। सबै पाकेको चाउचाउलाई हालिसकेपछि अब भने यसमा मैले मसिनो गरी काटेको बन्दा राखेँ। यो सँगै यसमा मसिनो गरी काटेको गाजर राख्ने। गाजर राखिसकेपछि यसमा मसिनो गरी काटेको प्याज राख्ने। प्याज राखे सँगसँगै यसमा मसिनो गरी काटेको टमाटर पनि राख्ने। यो सँगै यसमा राख्ने मसिनो गरी काटेको हरियो प्याज। यो चाहिँ अप्सनल हो, यदि छ भने राख्नुस्, छैन भने नराख्दा पनि हुन्छ। यो सँगै मैले राखे मसिनो गरी काटेको हरियो खुर्सानी, हरियो धनिया। अब भने यसमा राख्दै छु चाउचाउको मसला। चाउचाउको मसला राखेसँगै यसमा राख्ने थोरै नुन राखिसकेपछि यसमा राख्ने अब हामीले सुरुमा तयार गरेर राखेको यो मिक्स मसला सबै राखिसकेपछि अब भने यसमा कागतीको रस राखिदिने। स्वाद अनुसार कागतीको रस राखिसकेपछि अब यो सबै सामग्रीलाई हामीले राम्रोसँग मोलेर मिक्स गरिदिने। एकदमै मजाले यसलाई मोल्ने, मसलाहरू सबैतिर लाग्ने गरी जति राम्रोसँग यसलाई मिक्स गर्यो त्यति मजाले यो रसिलो अनि स्वादिलो बन्छ। हजुरले यहाँ देख्न सक्नुहुन्छ। केही बेर यसलाई यतिको मिक्स गरेर मोलिसकेपछि हेर्दै खाउँ लाग्दो हाम्रो यो सादेको चाउचाउ बनेर यहाँ तयार भइसकेको छ। एकदमै मिठो आजको रेसिपी हजुरलाई कस्तो लाग्यो? छिट्टो मिठो यो रेसिपी मन परेमा भिडियोलाई लाइक गरिदिनु होला, आफ्नो साथीभाइहरूसँग सेयर गरिदिनु होला अनि इजी किचन रेसिपीलाई सब्स्क्राइब गर्न भने नबिर्सनु होला। हजुरको दिन शुभ बितोस्। थ्यांक यू।